हेलो एभ्रीबडी म यो भिडियोमा चाहिँ इन्टिजर डेटाहरु जुन एरेमा स्टोर गरेको हुन्छ त्यसलाई कसरी सर्टिङ गर्ने एसेन्डिङ अर्डर वा डिसेन्डिङ अर्डर भन्ने मतलब सानोदेखि ठूलोसम्म वा ठूलोदेखि सानोसम्म कसरी अरेन्ज गर्ने त्यो विषयमा कुरा गर्न गइराखेको छु। त्यसको लागि पहिला हामी एउटा सिम्पल एरे बनाऊ int ओके arr र असाइन गर्ने भ्यालुहरु 33 20 ओके। Okay, let's suppose this is the elements, integer elements stored within array, okay, arr. अब के variable declare गरौँ I j temp n is equal to arr.length। array dot length ले के गर्छ त array मा कतिवटा एलिमेन्टहरु छ यानी array को साइज रिटर्न गर्छ। okay, that array length will return array size and we are assigning that size to variable n। okay, now अब सर्टिङ गर्न हामी जनरली दुईवटा लुपहरु चलाउँछौं I less equal to 0, I less than n, I plus plus। okay, then for j is equal to 1, j less than n, then j plus plus, simple। okay, now we will make a comparison 1 यदि j minus 1 भनेको यो इनिशियली j हाम्रो के थियो त 1 छ, सो 1 minus 1 गर्दा 0 हुन्छ। यदि पहिलो एलिमेन्ट या हाम्रो दोस्रो एलिमेन्ट भन्दा अब j मात्र लेख्छौं, यदि पहिलो एलिमेन्ट दोस्रो एलिमेन्ट भन्दा ठूलो छ भने हामीले त्यसलाई शिफ्ट गर्नुपर्ने हुन्छ। सो we will be shifting the element using concept of swapping। okay, temp is equal to arrj, temp मा यो दोस्रो राख्यौं, यो I भनेको इन्डेक्सले हाम्रो दोस्रो एलिमेन्ट दिन्छ या हाम्रो I j minus 1 गर्दाखेरि 0 पोजिसनको एलिमेन्ट दिन्छ, मतलब पहिलो एलिमेन्ट दोस्रो एलिमेन्टसँग कम्पेयर गरेर राखेको छौं, j is 1 here। र यदि पहिलो एलिमेन्ट दोस्रो भन्दा ठूलो भयो भने हामी यसलाई स्वाप गर्दिन्छौं arrj is equal to arrj minus 1। okay, arrj minus 1 is equal to temp, simple। okay, यो के गरेको भन्दाखेरि हामीले सिम्पल यसरी देखाउन सक्छौं a मा यदि 4 छ, त्यस्तै गरी b मा 5, दिस इज b मा हाम्रो 5 छ र हामीलाई यसलाई स्वाप गर्नु छ। a को b मा, b को a मा राख्नु छ भने एउटा तेस्रो भेरिएबल लिन्छौं c मा पहिला a राख्यौं, ओके, देन a मा त्यसै b राख्यौं अनि त्यसै b मा हामीले c राख्यौं। अब यहाँ के हुन्छ त c को भ्यालु हाम्रो 4 आउँछ यो गरे पनि, त्यस्तै गरेर a को भ्यालु हाम्रो कति आउँछ 5 आउँछ, बिकज यो a is assigned to c गर्दाखेरि 4 हाम्रो c मा आउने भयो, b is assigned to a भन्छ a मा हाम्रो 5 आउने भयो, त्यसपछि b is equal to हामीले c लेख्दाखेरि b मा 4 आउने भयो। That means a मा इनिशियली 4 थियो, b मा 5 थियो। यदि यो स्टेप भइसकेपछि यानी यो स्टेप भइसकेपछि हाम्रो a मा 5 आउँछ, b मा 4 आउँछ। सेम थिङ यु आर डुइङ हियर। ओके, सो यसरी स्वाप गर्यौं। यसमा चाहिँ के हुन्छ त कन्जिक्युटिभ एलिमेन्टहरु कम्पेयर गर्दै लान्छ, यदि अगाडिको पछाडी भन्दा ठूलो छ भने स्वापिङ हुन्छ। ओके, र यो चाहिँ कसरी हुन्छ सुरुमा एउटा इटरेसन पूरा एरेमा जति एलिमेन्ट छ त्यतिसम्म पूरा चल्छ, अनि त्यसपछि फेरि एक लाइनमा एउटा एलिमेन्टलाई एउटा पोजिसनमा राख्यो, त्यसै फेरि कम्प्यारिजन हुन्छ, दोस्रो एलिमेन्टलाई आफ्नो पोजिसनमा राख्यो, तेस्रोलाई आफ्नो पोजिसनमा राख्यो, यसरी यो सर्टिङ हुन्छ। ओके, नाउ लेट्स डिस्प्ले दिस कन्टेन्ट I is equal to 0, I less than n, I plus plus, then system dot out dot print plus arri। okay, simple not okay, simple रन गरेर हेरौं। हेरौ मेरो फाइलको नाम पुरानै फाइलमा मैले ओभरराइट गरेछु फिब सिरिज भनेर, नो प्रब्लम। ओके ओके, नाउ यु क्यान सी दिस जुन यो अनअरेन्ज्ड एलिमेन्ट थियो अहिले यो एसेन्डिङ अर्डरमा आयो। यदि हामीले डिसेन्डिङ अर्डरमा चाहिन्छ भने सिम्पल यो भ्यालुलाई लेस देन गर्दियौ। यदि हाम्रो पहिलो एलिमेन्ट दोस्रो एलिमेन्ट यो पहिलो एलिमेन्ट दोस्रो भन्दा सानो छ भने हामी स्वाप गर्ने हो। ओके, ल
चेन्ज भएपछि यसलाई फेरि रिएक्जिक्युट गरौँ, सेभ गरेँ, कम्पाइल गरेँ, वी क्यान सी दिस इज द डिसेन्डिङ अर्डर, सानोबाट ठुलोमा आइरहेछ। सो इन दिस वे वी क्यान युज दिस सर्टिङ इज कल्ड बबल सर्ट एक्चुअली, यसलाई बबल सर्ट भन्छ, दिस नेम इज बबल सर्ट। ओके, बबल सर्टको कन्सेप्ट युज गरेर हामीले एरे अफ एलिमेन्ट्सलाई सर्ट गर्न सक्छौँ। दिस इज अ भेरी सिम्पल वान। ओके, थ्याङ्क यू भेरी मच फर वाचिङ, थ्याङ्क यू भेरी मच।